हामीले एनसीएल को esim भने कसरी रजिस्टर आफ्नो मोबाइलमा कसरी एक्टिभेट गर्ने त। हेलो एभ्रिवन, वेलकम ब्याक टु माई टेक स्यामल च्यानल। यहाँहरुले यस च्यानलमा धेरै स्वागत गर्दछु। आजको यस भिडियो अन्तर्गत चाहिँ हालसालै मात्रामा चाहिँ एनसीएल ले पनि चाहिँ esim भन्ने चाहिँ एक्टिभेट गरिसकेको छ र हामीले हाम्रो मोबाइलमा esim चाहिँ एक्टिभेट गरेर रजिस्टर गरेर चाहिँ राम्रोसँग युज गर्न सक्छौं। र कसरी चाहिँ हामीले चाहिँ एनसीएल मा चाहिँ हाम्रो एनसीएल तपाईहरुको यदि एनसीएल प्रयोगकर्ता हुनुहुन्छ भने चाहिँ एनसीएल मा esim एक्टिभेट गर्ने र तपाईहरुको मोबाइलमा चल्छ कि चल्दैन, तपाईहरुले चाहिँ esim चाहिँ आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ कि हुँदैन, कसरी चेक गर्ने सम्पूर्ण जानकारी तपाईहरुलाई दिन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुन गइरहेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। साथै यदि हजुरहरु पनि esim बाट चाहिँ यदि रजिस्टर गरेर चाहिँ आफ्नो मोबाइलमा युज गर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। हजुरहरुलाई चाहिँ esim चाहिँ आफ्नो मोबाइलमा रजिस्टर एक्टिभेट गर्नु भन्दा अगाडि esim भनेको के हो हजुरहरुलाई जानकारी दिन गइरहेको छु। esim भनेको चाहिँ अब अहिले भने चाहिँ हामीले मोबाइलहरुमा प्रयोग गर्ने esim भन्ने फिजिकल सिम हुन्छ हैन। एउटा मोबाइलबाट अर्को मोबाइलमा पनि सजिलै हाल्न सक्छौं, निकाल्न सक्छौं हैन। त्यो भने चाहिँ हामीले त्यो यताउताको पनि गर्न सक्छौं, पानीले भिज्नु सक्छ। तर esim भनेको चाहिँ त्यस्तो हुँदैन। अहिलेको ब्रान्ड मोबाइलहरुमा भने चाहिँ esim भनेको चाहिँ त्यो चिप्स चाहिँ भित्र नै एक्टिभेट भएर आएको हुन्छ, त्यो लाएरै आएको हुन्छ, जसमा चाहिँ हामीले विभिन्न एनसीएल को हैन विभिन्न देशभरिको सिमहरु चाहिँ त्यहाँनिर चाहिँ एक्टिभेट गरेर राम्रोसँग चलाउन सक्छौं है। त्यसको लागि अब हाम्रो मोबाइलमा चाहिँ esim चल्छ कि चल्दैन कसरी चेक गर्ने त। त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको लागि सुरुमा भने तपाईहरु चाहिँ त्यहाँनिर चाहिँ डायल प्याडमा जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु र म यहाँ डायल प्याडमा गएर चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा स्टार थिच्नुपर्ने हुन्छ, स्टार H06 हैज हान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आइएमईआई नम्बर आएको छ, देख्न सक्नुहुन्छ मेरो मोबाइलको चाहिँ आइएमईआई नम्बर 12 आएको छ। यदि तपाईको मोबाइलमा पनि आइएमईआई नम्बर 12 आयो भने तपाईको मोबाइलमा esim चल्दैन भन्ने कुरा बुझ्नुपर्छ। मेरो चाहिँ Realme 8 आयो, देख्न सक्नुहुन्छ मेरोमा पनि यहाँ चाहिँ आइएमईआई नम्बर 12 मात्र आएको छ, चल्ने छैन मेरोमा पनि esim चाहिँ चल्दैन भनेर बुझ्नुपर्छ। यदि तपाईको मोबाइलमा EID नम्बर स्क्रिनशट राख्दैछु छेउमा EID नम्बर आयो भने चाहिँ तपाईको मोबाइलमा चाहिँ esim चल्छ भनेर हामीले बुझ्न सक्छौं। र अर्को तरिका रहेको छ, तपाईको सेटिङमा आएर यहाँनिर चाहिँ esim भनेर सर्च गर्नुभयो भने चाहिँ esim को त्यहाँ कुनै पनि फंक्सन आयो भने तपाईको मोबाइलमा चल्छ, यदि आएन भने तपाईको मोबाइलमा चाहिँ esim ले सपोर्ट गर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अथवा यहाँनिर चाहिँ तपाईले चाहिँ मोबाइल डाटामा आएर चाहिँ सिम म्यानेजरमा आएर चाहिँ यहाँनिर esim को अप्सन कहीँ तपाईले भेट्नुभयो भने चाहिँ तपाईको मोबाइलमा चल्छ र त्यहाँनिर क्यूआर कोड स्क्यान गरेर चाहिँ Ncell सेन्टरबाट मगाएर हामीले esim एक्टिभेट गर्न सक्छौं। तर तपाईकोमा esim को कुनै पनि त्यहाँ अप्सन आएन भने चाहिँ चल्दैन है। र तपाई चाहिँ यहाँनिर गुगलमा आएर चाहिँ गुगलमा आएर यहाँनिर तपाईले esim सपोर्टेड डिभाइस भनेर सर्च गर्नुभयो भने चाहिँ देख्न सक्नुहुनेछ यहाँ तल आएर esim सपोर्टेड डिभाइस हैन 2022 यहाँ चाहिँ टच गर्नुभयो भने तपाईको यहाँ अब हैन आइफोनमा कुन चल्छ, सामसङ को सिरिजहरुमा कुनमा चल्छ, कुन मोडलहरुमा चल्छ, यी सबै कुरा यहाँनिर हामीले थाहा पाउन सक्छौं। देख्न सक्नुहुनेछ यहाँनिर गुगल पिक्सलहरुमा कुन चल्छ, ओप्पोमा देख्न सक्नुहुन्छ रेटी कुनमा कुन चल्छ, यहाँ सबै कुरा हामीले राम्रोसँग हामीले पाउन सक्छौं। यो भने चाहिँ हाम्रो esim चाहिँ मोबाइलमा कुन मोबाइलमा चल्छ भनेर हेर्ने तरिका। अब यदि तपाईहरु आफ्नो esim चाहिँ मगाउन चाहनुहुन्छ भने अथवा एक्टिभेट गर्न चाहनुहुन्छ भने Ncell अथवा एनटी चाहिँ त्यसको लागि Ncell को हुनुहुन्छ भने चाहिँ Ncell प्रयोगकर्ता हुनुहुन्छ भने आफ्नो यहाँ मोबाइल बक्समा आएर मेसेज बक्समा आएर चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो नागरिकता नम्बर टाइप गर्नु होला, स्पेस दिएर चाहिँ आफ्नो एउटा जीमेल आफ्नो टाइप गर्नु होला। त्यसपछि यहाँ 17125 मा सेन्ड गर्नुभयो भने तपाईलाई Ncell ले चाहिँ क्यूआर स्क्यानिङ कोड त्यहाँ पठाइदिनेछ इमेलमा र तपाईले चाहिँ त्यो सेटिङमा गएर चाहिँ आफ्नो हैन क्यूआर कोडलाई चाहिँ हालेर हैन esim मा एक्टिभेट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा फ्रीमा है। यो चाहिँ फ्री हुन्छ यदि तपाईको मोबाइलमा सपोर्टेड डिभाइस छ भने। आजको यस भिडियो अन्तर्गत चाहिँ तपाईलाई मैले बताइसकेको छु esim कसरी एक्टिभेट गर्ने, कसरी मगाउने र क्यूआर कोडबाट हामीले कसरी हाल्ने भनेर सम्पूर्ण कुराहरु कसरी चेक गर्ने, तपाईको मोबाइलमा चल्छ कि चल्दैन भनेर जानकारी दिइसकेको छु। भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला। साथै यस्तै विभिन्न जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। आजले यति नै, धन्यवाद, बिदा।